नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नयाँ संविधान जारी भएको 8 वर्ष पूरा। संविधान प्रतिको सच्चा सम्मानले देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउने कार्यवाहक प्रधानमन्त्री खड्काको विश्वास। जनताको अधिकारलाई स्थापित गर्दै संविधानको सफल कार्यान्वयनमा अघि बढ्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। विभाजनकारी प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्ने धारणा। प्रदेशमा भएका अस्थिरताका कारण सिङ्गो प्रदेशवासीमा वितृष्णा पैदा भएको कोशीका मुख्यमन्त्री कार्कीको भनाई। सहमति र सहकार्यको विकल्प नभएको धारणा। शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षकहरूले गरे काठमाडौँमा प्रदर्शन। शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने माग। र साफ अन्डर 19 च्याम्पियनसिप फुटबल बिहिबारबाट काठमाडौँमा हुने। नेपालले पहिलो खेल बिहिबार पाकिस्तानसँग खेल्ने। उत्कृष्ट नतिजा आउने नेपाली टोलीको। प्राइम समाचार अब विस्तार। संविधान दिवस दोस्रो जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भएको आजदेखि 9 वर्ष लागेको छ। जनताले सडक आन्दोलनबाटै देशमा ठुलो राजनीतिक परिवर्तन गरी संविधान सभाबाट संविधान जारी हुँदा पनि संविधानले परिकल्पना गरेको धेरै व्यवस्था लागू हुन सकेका छैनन्। अमृत ठकालको रिपोर्ट। नेपालमा पहिलो पटक संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको मङ्गलबार 8 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2072 साल असोज 3 गते नयाँ संविधान जारी भएको हो। 2062-63 सालको जनआन्दोलनको जगमा व्यवस्था परिवर्तन गर्दै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्यो। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि 2070 सालमा निर्वाचन भई दोस्रो संविधान सभाबाट संविधान जारी भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला रहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी गरेका थिए। सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। नेपालको संविधान 2072 लाई विश्वकै उत्कृष्ट संविधान भने पनि संविधान जारी गर्ने बेला तत्कालीन मधेस केन्द्रीय दल भने आन्दोलित थिए। उनीहरूले आफ्ना मुद्दालाई सम्बोधन नगरेको भन्दै संविधान सभालाई बहिष्कार गरेका थिए। तत्कालीन मधेस केन्द्रीय दल 2072 साल यता विभिन्न सरकारमा सहभागी भए पनि उनीहरूले अझै संविधानले आफूहरूलाई सम्बोधन नगरेको भन्दै संशोधनको माग गरिरहेका छन्। सिंहदरबारको अधिकार घर घरमा पुर्याउने, बेरोजगारीलाई रोजगारी दिने, भ्रष्टाचार अन्त्य गर्ने, सबै जनतालाई शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउने, सरकारी सेवा सुविधालाई छिटो छरितो बनाउने संविधानको मूल मर्म थियो। त्यो मर्म अनुसार राज्य सञ्चालन गर्न करिब 3 दर्जनभन्दा बढी कानुन निर्माण गरियो। पुराना कानुनलाई संशोधन गरियो। 3 तहका सरकार गठन भए, तर निम्न वर्गको समस्या समाधान भएन। भ्रष्टाचार झन्झन मौलाउँदै गएको छ। तत्कालीन समयमा संविधान जारी गरेका राजनीतिक दलले संविधान कार्यान्वयन भइसकेको दाबी गरेका छन्, तर संविधानविदहरूले भने यान्त्रिक रूपमा संविधान कार्यान्वयन भए पनि व्यावहारिक रूपमा भने संविधान कार्यान्वयन हुन नसकेको बताएका छन्। संविधानले 8 वर्षको यात्रा पार गरेको छ। संविधानले लिएका उद्देश्यहरू यान्त्रिक रूपमा कार्यान्वयन भएका छन्। सङ्घीयदेखि स्थानीय तहसम्म आवधिक निर्वाचन भएर निर्वाचित संस्थाहरू क्रियाशील छन्। जननिर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीले मुलुकको शासन व्यवस्था सम्हालिरहेको हुनाले यान्त्रिक रूपमा संविधानको कार्यान्वयन सन्तोषजनकै रूपमा भएको छ।
तर सारभूत रूपमा संविधानको कार्यान्वयन भएको छैन। सारभूत रूपमा संविधानको कार्यान्वयन भनेको यो संविधानले जुन वर्गमाथि विशेष संरक्षण र न्याय प्राप्त गर्ने उद्देश्य राखेको थियो ती वर्गहरूले यो संविधानको प्रतिफल प्राप्त गर्न सकेका छैनन्। आधारभूत वर्गका दलित, किसान, मजदुर, मधेसी, जनजाति, खस आर्य जो गरिबीको रेखामुनि छन् तिनलाई संवैधानिक अभ्यासको क्रममा हामीले माथि ल्याउन सकेका छैनौँ। संविधान हाम्रो समावेशी छ, सामाजिक न्यायसहितको संविधान छ, तर त्यो सामाजिक न्याय र समावेशिताको प्रतिफल तरमारा वर्ग, उच्च वर्ग, कुलीन वर्ग र मध्यम वर्गले उपयोग गरिरहेका हुनाले संविधानका उपलब्धिहरू आधारभूत तहमा पुग्न सकेका छैनन्। संविधानको यो कमजोर पक्ष हो। अहिले पनि संविधानका मूल मर्मलाई लिएर काठमाडौँमा प्रदर्शन हुने गरेको छ। संविधानका मूल मर्महरू संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि निरन्तर प्रश्न उठ्ने गरेको छ। यद्यपि समग्रमा संविधान राम्रो भए पनि संविधानका कमी कमजोरीलाई भने सच्याउँदै अघि बढ्नुपर्ने संविधानविदको धारणा छ। यो संविधानलाई अझै चाहिँ जैविक बनाउनलाई संविधानमा जे कुराहरू मिलेको छैन, जे हिजो त्रुटिहरू थिए, संविधान लेखेर जारी गर्दाखेरि जो चाहिँ समूह या दल या कुनै व्यक्तिले चाहिँ यो संविधानलाई मान्नु भएको थिएन, स्वीकार गर्नुभएको थिएन, उहाँहरूका आवाजहरूलाई पनि त्यत्तिकै सुनिनुपर्छ। अब संविधान आफैमा जडवस्तु होइन, यसलाई जति चाहिँ संशोधन गर्दै गयो त्यति जैविक बन्छ, त्यति चाहिँ धेरै वर्षसम्म टिक्न सक्छ। त्यसैले अहिले नै आजको दिनमा के सन्देश जानु पर्यो भन्दाखेरि जति पनि जनताका चाहना छन्, इच्छा छन्, आकाङ्क्षा छन्, अझै पनि संविधानले सम्पूर्णतः एड्रेस गर्न सकेको छैन, सम्बोधन गर्न सकेको छैन। त्यसलाई सम्बोधन गर्ने गरी उच्च स्तरीय संविधान सुधार सुझाव आयोग गठन गर्न आजैको मितिबाट चाहिँ सरकारले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैबाट नै जे चाहिँ चाहना होलान्, जे एजेन्डा आउला त्यो एजेन्डामा वर्षौँ छलफल गरेर संविधानलाई अझै परिमार्जित गर्दै परिष्कृत गर्दै अगाडि बढ्नुपर्छ। यसले नै बल्ल जैविक संविधान बन्छ। संविधान कार्यान्वयन गरी जनताको आर्थिक सामाजिक स्तर वृद्धि गर्न जनताबाट निर्वाचित भएका राजनीतिक दलका नेता भने आफ्नै निजी स्वार्थ पूरा गर्न व्यस्त छन्। विश्वकै उत्कृष्ट संविधान भए पनि राजनीतिक दलका नेता जनताको जनचासो भन्दा आफ्नै स्वार्थ र फाइदामा रुमलिँदा व्यवस्थाप्रति नै असन्तुष्टि व्यक्त गर्नेहरूको सङ्ख्यामा पनि वृद्धि आउन थालेको छ। त्यसैले हजारौं जनताको बलिदानी र त्यागबाट आएको संविधानलाई रक्षा गर्न सबै राजनीतिक दल र जनता सचेत हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। आज संविधान दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी संविधान दिवस मनाइएको छ। विक्रम सम्वत 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएको हो, तर संविधानको पूर्ण रूपमा कार्यान्वयन अझै हुन सकेको छैन। आम जनताले संविधानले प्रत्याभूत गरेको हक अधिकार अझै प्राप्त गर्न सकेका छैनन्। मुलुकमा भ्रष्टाचार, बेरोजगारी, गरिबी दिन प्रतिदिन बढ्दै गएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, संविधानमा दिएको अधिकारको प्रत्याभूति कतिको गर्नुभएको छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। संविधानमा व्यवस्था भए बमोजिमका अधिकारहरू नागरिकले प्रयोग गर्न पाइरहेका छैनन् र यो कुरा कागजमा मात्रै सीमित छ भन्दा हुन्छ। 25 वर्ष भइसक्यो, 3टा व्यवस्था फेरियो तर जनताको कुनै व्यवस्था फेरिए छैन, अवस्था फेरिए छैन। यो संविधान मात्र नेताको लागि मात्रै हो। संविधानको त विगत र वर्तमानमा उस्तै हो, त्यस्तो छुट्टै जनताले चाहिँ प्रत्याभूति गर्न केही पाएको छैन। अब संविधानमा जो समाजवाद उन्मुख संविधान भनेर संविधानमा उल्लेख गर्यो, समाजवादका केही आधारहरू जनतालाई दिनु पर्थ्यो, उपलब्ध गराइनु पर्थ्यो, त्यसमा ध्यान दिएन। केवल कागजी रूपमा एउटा सेन्टेन्स थप्ने काम भएको छ। समग्र रूपमा त यो संविधानले जनताको अधिकार दिएको छ, तर जनताबाट चुसेको पनि छ। यो दुनियाँभरको कर लगाएछ, हरेक क्षेत्रमा कर छ। अनि यो करहरूले गर्दा जनता एकदम उपयोगी भइसकेछ। यो संविधान धेरै टिक्ने अवस्था छैन। ठिकै लाग्छ, हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो व्यक्तिगत विचारमा चाहिँ संविधानै लागु नभए त्यस्तो हुँदैन। एकैचोटि भत्तै हुँदैन, बिस्तारै भएकै देख्छु म चाहिँ। पहिला हेरी अब त्यो
पहिला हेरी अहिले विकास पनि भएकै जस्तो लाग्छ। समावेशिता हरेक क्षेत्रमा संहिता लागू भए अनुसार अधिकार हरेक क्षेत्रमा बराबर नै भएको छ। वात्तै त हुँदैन, बिस्तारै हुने हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको हक अधिकारलाई स्थापित गर्दै संविधानको सफल कार्यान्वयनमा अघि बढ्नुपर्ने बताउनु भएको छ। संविधान दिवसका अवसरमा काठमाडौँ नक्साल स्थित नारायण चौरमा आयोजित एमाले राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई कार्यान्वयन गर्दै संविधानलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। उहाँले मुलुकका उपलब्धिहरूलाई समाप्त पार्ने खालका अभिव्यक्ति र क्रियाकलाप हुने गरेको भन्दै विभाजनकारी प्रवृत्तिहरूलाई निरुत्साहित पार्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय एकतालाई कमजोर पार्नका लागि जुनसुकै नाममा हुने क्रियाकलाप विरुद्ध नेपाली जनता सचेत हुनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले शान्ति सुव्यवस्था समानता राष्ट्रिय एकता कायम गरेर राजधानीमा मात्रै नभई देशैभर नै जनस्तरमा संविधान दिवस मनाउनु पर्ने बताउनुभयो। हामीले प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति सुव्यवस्था सामाजिक न्याय समानता राष्ट्रिय एकता कायम गरेर यस उत्सवलाई पनि हामीले त्यसै रूपमा मनाउँ भन्ने हेतुले हामीले राष्ट्रिय दिवस जनस्तरबाटै मनाउने वास्तवमै राष्ट्रिय दिवस देशभरिका जनताको साझा दिवस। यसकारण हामी यसलाई राजधानीमा मात्रै होइन प्रदेश र जिल्लाहरूमा पालिकाहरूमा पनि जनस्तरमा यस दिवसलाई आगामी दिनहरूमा अझ भव्यताका साथ मनाउँदै जानेछौँ। नारायण चौरमा संविधानमा उल्लेख गोपनीयताको हक, शोषण विरुद्धको हक, शिक्षा सम्बन्धी हक, रोजगारीको हक लगायत लेखिएका बोर्डहरू राखिएका थिए भने सयौंको संख्यामा आएका नागरिकहरूले नेपाली झण्डाको साथमा सेल्फी खिचाएका थिए। संविधान सभाबाट नयाँ संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको जारी भएको थियो। हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरिन्छ। संविधान दिवसको अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का लगायत सहभागी हुनुभएको थियो। यशोदा भण्डारीको रिपोर्ट। आज 8औं संविधान दिवस जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिबाट गठन भएको संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधान जारी भएको आज 8 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। यसै दिनलाई सम्झिँदै हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाइदै आएको छ। यसै अवसरमा बुधबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी संविधान दिवस 2080 मनाइएको छ। संविधान दिवसको अवसरमा बुधबार काठमाडौँको टुँडिखेलमा राष्ट्रपति रामचन्द्र पौडेल, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का सहित विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशेष समारोह आयोजना गरिएको थियो। समारोहमा बोल्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानका आधार स्तम्भहरू सबल बन्दै गएको र अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्यायतर्फ भएको बताए। हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिव्यक्त गरेका छौँ। सबै प्रकारका विभेद, शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौँ। यस सन्दर्भमा लोकतन्त्र, सुशासन, दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको
आज कर्तव्य हो। संविधान दिवसको अवसरमा संसदको दोस्रो ठूलो दल नेकपा एमाले राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमको आयोजना गरेको थियो। काठमाडौँ स्थित नक्सालको नारायण चौरमा आयोजना गरिएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, पार्टीका नेताहरू साथै थुप्रै युवा युवतीहरूले नेपालको झण्डासँग सेल्फी खिचाएका थिए। कार्यक्रममा एमाले अध्यक्ष ओलीले संविधानको उपलब्धिहरूलाई समाप्त पार्न खोजिएको र राष्ट्रिय एकतामाथि खलल पुर्याउने काम हुन थालेको भन्दै यस्ता कार्यहरूलाई सरकारले प्रोत्साहन नगर्न आग्रह गरेका छन्। नेपालमा नयाँ संविधान ल्याउन अग्रणीय भूमिका निर्वाह गरेका स्वर्गीय नेता सुभाष चन्द्र नेमुवाङको सम्झनामा नेकपा एमाले सुभाष र संविधान कार्यक्रम पनि आयोजना गरेको थियो। संविधान दिवसको अवसरमा देश विदेशबाट उच्च पदस्थ व्यक्तिहरूले शुभकामना समेत व्यक्त गरेका छन्। यो संविधान जारी हुँदा संविधान सभाका 601 सभासद मध्ये 537 जना सभासदले हस्ताक्षर गरेका थिए। तर संविधान भने अझै पनि सर्वस्वीकार्य बन्न सकेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेस केन्द्रित दल, आदिवासी जनजाति लगायतले यो संविधानमाथि अझै असन्तुष्टि जनाउँदै संशोधनका मागहरू उठाइरहेका छन्। मुलुकभरि संविधान दिवसको उत्सव मनाइरहँदा मध्य प्रदेशको राजधानी जनकपुर धाममा तराई मधेस लोकतान्त्रिक पार्टीले एकपक्षीय रूपमा संविधान जारी भएको भन्दै यसको विरोधमा कालो दिवस मनाएको छ। नेता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि गणतन्त्रलाई संस्थागत गर्न संविधान संशोधन गर्नुपर्ने बताएको छ। हामीले भनेको ठाउँहरू भन्दा नि धेरै त्रुटिपूर्ण संविधान छ, जुन कि यो पछिल्लो 8 वर्षमा संविधान कार्यान्वयन गर्दै गर्दाखेरि कति ठाउँमा त्रुटि छ भन्ने कुराहरू देखिसकेको अवस्था छ। त हामीले राखेको माग मुद्दाहरू अझै सम्बोधन हुन सकेको छैन। त्यसकारण आंशिक रूपमा स्वीकार गरिएको हुनाले हामीले बारम्बार संशोधन गर्ने भनेको हो। संशोधन गर्ने भनेकै के हो भने आंशिक रूपमा स्वीकारेका छौँ र आंशिक रूपमा स्वीकार गरेका छैनौँ। त जुन नमिलेका कुराहरू छ, किनभने संविधान भनेको फेरि साझा दस्तावेज हो, त्यो मूल कानुन हो देशको, त्यो सर्वसम्मतिको दस्तावेज बन्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ सम्बोधन होस् भनेर जबसम्म त्यो सर्वस्वीकार्य हुँदैन, जबसम्म हाम्रा माग मुद्दाहरू समेटिँदैन, त्यो पूर्ण हुँदैन, तबसम्म चाहिँ हाम्रो यो सङ्घर्ष आन्दोलन आजको दिनको आन्दोलन चाहिँ जारी रहिरहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि संविधानलाई आलोचनात्मक रूपमा समर्थन गर्दै संविधानमा उल्लेखित मूलभूत मान्यतालाई परिवर्तन गर्नुपर्ने पक्षमा छ। यद्यपि नेपालमा नयाँ संविधान जारी भए पनि आम जनताका समस्या भने अझै जिउका तिउनै छन्। मुलुकमा भ्रष्टाचार, गरिबी, बेरोजगारी, मूल्यवृद्धि दिन प्रतिदिन बढ्दै गएको छ। जनताका छोराछोरी राष्ट्राध्यक्ष भए पनि जनताले संविधानले प्रत्याभूत गरेका हक अधिकारहरू अझै प्राप्त गर्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमा लेखिएका प्रावधानलाई व्यवहारमा उतार्ने चुनौती रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले संविधानमा समाजवाद स्थापना, भेदभाव, अन्यायको अन्त्य लगायतका सबै विषय समेटिए पनि संविधानमा लेखिएका प्रावधानलाई व्यवहारमा उतार्ने चुनौती रहेको बताउनु भएको छ। नेपाली विशेषताको समाजवाद स्थापनाका लागि योजनाबद्ध रूपमा अघि बढ्ने, मौलिक हक जनतामा प्रदान गर्ने कुरामा निकै समस्या देखिएको उहाँले बताउनु भएको हो। अध्यक्ष नेपालले बजेटमा पनि रोजगारी सम्बन्धी कार्यक्रम राखे पनि वास्तविक रूपमा कार्यान्वयन हुन नसकेको धारणा राख्नुभयो। अगाडि बढ्नुपर्ने आवश्यकता पर्दछ। हामी सरकारलाई संविधानमा उल्लेख गरिएका कुराहरू आफैले जुन हिसाबले प्रतिबद्धता व्यक्त गरिएको छ ती कुराहरू व्यवहारमा लागू गरेर देखाउनका लागि हामी अघि बढ्न आह्वान गर्न चाहन्छौँ। अगाडि बढ्नुहोस्। समाजवादी मोर्चाले पनि र हाम्रो पार्टीले पनि राम्रो कामको निम्ति सरकारलाई पुरै साथ दिनेछ। उहाँले संविधानमा उल्लेख गरेका कुराहरूलाई व्यवहारमा लागू गर्नका लागि सरकारलाई आह्वान गर्दै सरकारका राम्रा कामलाई सदैव साथ दिने बताउनुभयो। टिकापुर घटनामा जेल सजाय भोगिरहेका 4 जना कैदी बन्दी संविधान दिवसका दिन रिहा भएका छन्। कैलाली कारागारमा रहेका 3 जना र पोखरा स्थित बाल सुधार गृहमा रहेका 1 जना गरी 4 जना कैदी बन्दी रिहा भएका हुन्। कैलाली कारागार र सुधार गृहमा रहेका नाबालक समेतले आम माफी पाएसँगै टिकापुर घटनाका सबै दोषीहरू छुटेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संविधान दिवसको अवसरमा कैलाली कारागारबाट 41 वर्षीय वीरबहादुर चौधरी, 25 वर्षीय प्रदीप चौधरी र 25 वर्षीय हरिनारायण चौधरी बुधबार रिहा भएका छन्। वीरबहादुर 2072 सालको भदौ 14 गते
प्रदीप 2072 साल भदौ 28 गते र हरिनारायण घटना भएको भोलिपल्ट अर्थात् 2072 सालको भदौ 8 गते पक्राउ परेका थिए। तिनैजनालाई कर्तव्य ज्यान मार्ने उद्योग तथा डाका चोरी मुद्दामा कैद सजाय तोकिएको थियो। घटनाका मुख्य आरोपी भनिएका रेशमलाल चौधरी यसअघि नै रिहा भइसकेका थिए। राजनीतिक पहुँच भएका कारण रेशम रिहा भएका तर सामान्य व्यक्ति नछुटेका भन्दै आलोचना भइरहेका बेला संविधान दिवसका अवसरमा तिनैजना रिहा भएका हुन्। नाबालक श्रवण चौधरी पनि बुधबार नै रिहा भएका छन्। रिहा भएसँगै संविधान दिवसलाई कालो दिन नभई खुसीको दिनका रूपमा मनाउने उनीहरू बताउँछन्। यो संविधान दिवस 2080 को असोज 3 गते हामी थारूहरू कालो दिनको रूपमा मनाउने गर्थ्यौँ। तर राष्ट्रपतिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा बुद्धिपूर्ण तरिकाले हो कि नै थारूको घरमा पनि आज उल्लास मनाउने एउटा ठाउँ बनाइदिनु भयो। जुन तरिकाले हामीले एउटा कालो दिन मनाउँथ्यौँ त्यो दिन आज कालो दिन हुनेवाला छैन र सबैको खुसी घरमा खुसी हुनेछ। थरुहट प्रदेशको माग गर्दै 2072 सालको भदौ 7 गते टिकापुरमा भएको झडपका क्रममा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 2 जना निरीक्षक, हवलदार, जवान, सशस्त्र प्रहरी हवलदार र नाबालक गरी 9 जनाको ज्यान गएको थियो। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले फौजदारी कसुर कैद कट्टा नियमावली 2076 अनुसार उनीहरूको कैद कट्टा गरेका हुन्। संविधानको धारा 2076 को फौजदारी कसुर ऐन 2074 तथा फौजदारी कसुर नियमावली 2076 मा प्रमुख जिल्ला अधिकारी हुँदै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैदीबन्दीको कैद मिनाहा गर्न सक्ने व्यवस्था छ। कैलाली कारागारबाट छुटेका तिनैजनालाई लिन नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी, अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, सङ्घीय सांसद अरुण चौधरी, नागरिक उन्मुक्तिका प्रदेश मन्त्री, सांसद सहितका व्यक्तिहरू कैलाली कारागार पुगेका थिए। टिकापुर घटनामा संलग्न भएका 30 जना फरार छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीले ती 30 जना विरुद्ध लगाइएको झुटा मुद्दा छिटै खारेज हुने दावी गरेका छन्। रिहा भएका बन्दीहरू लिन कैलाली कारागार पुगेका रेशमले फरारको सूचीमा रहेकाहरूको मुद्दा खारेजीका लागि पनि सरकारसँग छलफल भइरहेको दावी गरे। टिकापुरका स्थानीय जनताको जीवन स्तरमा अपूरणीय क्षति भयो। त्यसको क्षति र भरण पोषण हुन सक्दैन। तथापि राजनीतिक सङ्घर्षको यात्रामा हामी यो अवस्थासम्म आइपुग्दा हामी अझै पनि भन्न चाहन्छौँ, सबै जनताले संविधानमा आफ्नो सुनिश्चित अधिकार पाउनु पर्दछ। सबै जनताले संविधानमा आफ्नो हक र अधिकार पाउनु नैसर्गिक दायित्व हो। यसलाई हामीले कदापि भुल्नु हुँदैन। यद्यपि हाम्रा अझै 30 जना साथीहरूलाई झुटा मुद्दा लगाइएको छ। उहाँहरूको मुद्दालाई पनि अविलम्ब फिर्ता गर्ने प्रक्रियामा हामी लाग्नेछौँ र निश्चय पनि यसले गर्दाखेरि उहाँहरूको मुद्दा पनि छिट्टै टुङ्गो लाग्नेछ। टिकापुर घटनापछि कारागारमा कैद भुक्तानी गरिरहेका सबैले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएपछि नागरिक उन्मुक्ति पार्टीले सबैभन्दा उपलब्धि मानेको छ। हाल सरकारमा समेत रहेको पार्टीले चुनावी मुद्दा पूरा गरेको दावी गरेको छ। आजको दिनको प्रतीक्षामा हामी थियौँ होइन। आजको दिन भनेको हाम्रो लागि नागरिक उन्मुक्ति पार्टीको लागि एकदमै सफलता। एकदमै यो दिनको हामीले पार्टी खोल्ने क्रमदेखि नै हाम्रो चुनावमा म लड्दै गर्दाखेरि पनि मैले उहाँलाई पत्रकारजीलाई भेट्दाखेरि पनि भन्दै थिएँ, एउटै प्रश्न हुन्थ्यो पत्रकारहरूको चुनावमा उठ्ने क्रममा उम्मेदवारी दिँदै गर्दाखेरि पनि, यो चुनावको एजेन्डा के, पार्टीको एजेन्डा के, तपाईँहरूको एजेन्डा भनेको राजबन्दी चुनाव मात्रै हो त भन्ने हुन्थ्यो। जुन एउटा हामीले उद्देश्य लिएर अगाडि बढेका थियौँ त्यो पुरा भएको छ। आजको दिनको लागि म सम्मान्य प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर मन्त्री परिषद अनि हाम्रो राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेशमलाल चौधरीको रिहाईका बारेमा सर्वोच्च अदालतले सार्वजनिक गरेको पूर्ण पाठमा भने उनलाई छाड्नु उचित नभएको ठहर गरिएको छ। रेशम चौधरीको रिहाईका विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा बोहराले सर्वोच्च अदालतमा रिट निवेदन दिँदै रेशमलाई पुनः पक्राउ गर्न माग गरेकी छिन्। सर्वोच्चमा परेको उक्त रिट उप सुनाई अझै भएको छैन। कैलाली कारागारबाट संविधान दिवसका दिन 9 जना कैदीबन्दीको रिहा भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सरकारको सिफारिसमा राष्ट्रपतिले दिँदै आएको आम माफी यसपालि रोकिएको छ। सरकारले सिफारिस गरेका मध्ये 670 जनाको बाँकी कैद मिनाहा गरे पनि जघन्य अपराधका 34 जना दोषीलाई आम माफी दिन भने राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेका छन्। आम माफीलाई लिएर विगतमा भएका विरोधबाट राष्ट्रपति जोगिन खोजेको देखिन्छ। यसलाई कानूनविदहरूले सकारात्मक रूपमा लिएका छन्। अभिषेक सुनारको रिपोर्ट। कैदीलाई आम माफी दिने सरकारको प्रस्ताव अस्वीकार गरेर राष्ट्रपति रामचन्द्र पौडेल विवादित हुनबाट पन्छिएका छन्। विगतमा जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसरमा दिएको आम माफीको चौतर्फी विरोध भएपछि पौडेलले 34 जनाको आम माफी प्रस्ताव अस्वीकार गरेका हुन्। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, काठ तस्करी, कुटपिट तथा अङ्गभङ्ग, हात हतियार, खरखजना लगायत कसुरमा दोषी ठहर 34 जनालाई संविधान दिवसमा आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयले रोकेको हो। मन्त्री परिषदको बैठकले संविधान दिवसको अवसरमा 670 जनाको बाँकी कैद मिनाहा र 34 जनालाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति पौडेल भने 50% सजाय भुक्तान गरेका 667 र 3 जना ज्येष्ठ नागरिक गरे 670 जनाको बाँकी कैद मिनाहा गरे पनि आम माफी दिनबाट पछि हटेका हुन्। विगतमा संविधान र कानुन मिचेर दिने आम माफी यसपालि रोकिनु सकारात्मक पक्ष रहेको कानुनविदहरूको तर्क छ। कानुनले स्पष्ट रूपमा तोकेको छ। एउटा त यो क्याटेगोरीको त आउटराइटली यो गर्न मिल्दैन भन्यो, तर इभेन केही अपराधहरूमा त्यसको पनि मोडस अप्रेन्डी के छ त्यो कुराहरूले पनि खुलाएको छ र त्यस्ता अपराधहरूमा पनि जुन एउटा उन्मुक्ति दिने जुन सरकारको जुन रवैया हो यो गम्भीर रूपमा आपत्तिजनक छ र त्यसमा पनि के हो भने यो संविधान दिवसको दिन पालेर संविधान दिवसको उपलक्ष्य पारेर अब यस किसिमको प्रवृत्ति त एकदमै घातक हो, अशोभनीय छ। यसको चाहिँ चौतर्फी निन्दा गरिनुपर्छ र राष्ट्रपति महोदयले जे होस् पहिलोचोटि यो एक किसिमको यो कदम चाल्नुभयो। यो उहाँ चाहिँ यो सकारात्मक कदम हो। हामी सबैले यसलाई स्वागत गर्नुपर्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 159 मा अदालतको फैसला बमोजिम ठेकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवी राख्न, परिवर्तन गर्न वा काम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सकिने व्यवस्था छ। तर त्यसैको उपदफा 4 मा भने भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिका वा नियन्त्रणमा लिई ज्यान मारेको, मानव बेचबिखन तथा ओसारपोसार गरेको लगायतको कसुरलाई माफी दिन नमिल्ने भनी लेखिएको छ। तर राजनीतिक पहुँच, प्रभाव र शक्ति केन्द्रको दबावमा यी सबै सजायलाई गैर कानुनी रूपमा सरकारले माफी दिँदै आएको छ। गत गणतन्त्र दिवसमा 19 जना, प्रजातन्त्र दिवस 2079 मा 14 जना र संविधान दिवस 2079 मा 21 जना जघन्य अपराधका दोषीले राष्ट्रपतिबाट माफी पाएका उदाहरणहरू छन्। विगतमा गरिएका काम गलत भए पनि यसपालि राष्ट्रपतिले उदाहरणीय कार्य गरेको पूर्व प्रहरी अधिकृतहरूको तर्क छ। भविष्यमा पनि गैर कानुनी रूपमा हुने आम माफी रोक्नका लागि सरकारले सो इच्छा भन्दा पनि प्रहरी प्रधान कार्यालयको प्रतिक्रिया लिएर गर्नुपर्ने उनीहरूको भनाइ छ। प्रहरीले के भन्छ थुप अपराधमा समातेका जुन व्यक्तिहरू छन् नि, आम माफी पाएर छुटेका व्यक्तिहरू पनि यस्तो दोहोऱ्याएर अपराध समातेका छन्। अब के गर्ने तपाईँले सोध्नुभयो होइन, किनकि अपराधसँग लड्ने, अपराध नियन्त्रण गर्ने जिम्मेवारी त नेपाल प्रहरीको हो नि त। भोलि दिन छुटेका व्यक्तिले फेरि क्राइम गर्ने भने त्यसको जिम्मेवारी नेपाल प्रहरीले आउँछ। कमसे कम प्रहरी प्रधान कार्यालयबाट भेरिफाई गर्ने र स्थानीय जुन हाम्रो स्थानीय निकाय छ नि गृह मन्त्रालय, म पनि तपाईँको मन्त्रालय पोलिटिकल लेभलमा होइन कि जुन त्यहाँको कर्मचारी लेभलमा छ नि, यो दुईटा तहबाट पनि तपाईँ यसलाई कुनै न कुनै रूपमा अडिट गर्ने चाहिँ या त्यहाँ पठाएर त्यहाँबाट यसलाई एकचोटि अडिट गर्ने र उनीहरूलाई सोध्ने, उनीहरूको सरकार पनि लिने गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। पहुँच, प्रभाव र राजनीतिक संरक्षणमा जघन्य अपराधका दोषीले हरेक वर्ष संविधान दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस लगायतमा राष्ट्रपतिबाट सजाय माफी पाउने गरेका थिए। व्यक्तिलाई सजाय भुक्तान नगरी उन्मुक्ति दिन गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयसम्मको मिलीभगत विगतदेखि देखिँदै आएको कुरा हो। यस्ता कार्यको विरोध पटक पटक हुने गर्दथ्यो। संविधान दिवसको दिन संविधान माथिने प्रहार गरी आम माफी दिने विगतका शैली यस वर्ष रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा भएका अस्थिरताका कारण सिङ्गो प्रदेशवासीमा वितृष्णा पैदा भएको बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले संघीयता कार्यान्वयनका लागि सहमति र सहकार्य गर्नुको विकल्प नभएको समेत बताउनु भएको हो। कोशी प्रदेशको राजनैतिक, आर्थिक र सामाजिक समस्या निराकरणका लागि प्रदेशसभामा रहेका राजनैतिक दलहरूबीच सहमति र सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ। प्रदेशका अस्थिरताले सिङ्गो प्रदेशवासीहरूमा संघीयताप्रति नै वितृष्णा पैदा भएको छ। जनतामा देखिएका निराशा र व्यवस्थामाथिकै चुनौतीलाई सामना गर्न सहमति र सहकार्य गरी अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अहिलेको यस विषम परिस्थितिमा जनभावनालाई बुझेर अघि बढ्न प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। आवश्यक कानुनको अभावमा संहिताको मर्म र भावना अनुसार काम हुन नसकेकाले संहिता कार्यान्वयनका लागि कानुन निर्माणमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षकहरूले गरे काठमाडौँमा प्रदर्शन। शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने माग। रुसले नरसंहार मचाएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। विश्वयुद्ध निम्त्याउन रुसी कदम विरुद्ध एकजुट हुन विश्व समुदायसँग आह्वान। र साफ अन्डर 19 च्याम्पियनसिप फुटबल बिहिबारबाट काठमाडौँमा हुने। नेपालले पहिलो खेल बिहिबार पाकिस्तानसँग खेल्ने उत्कृष्ट नतिजा आउने नेपाली टोलीको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको आयोजना बीपी साहित्य महोत्सवको अन्तिम दिन विभिन्न 6वटा सत्रमा विज्ञहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम भएको छ। पार्टी कार्यालय सानेपामा आयोजित महोत्सवमा बीपीको समाजवादी परिकल्पनामा शिक्षा, समावेशिता, सामाजिक रूपान्तरण र बीपी समय र सलवाटन, बीपीका आख्यानमा नारी परिवारले बुझेका बीपी र बीपीको विचार, आजको संविधान र अबको बाटो शीर्षकमा अन्तर्क्रियात्मक कार्यक्रम गरिएको हो। महोत्सवका क्रममा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर केदार भक्त माथिमाले बीपीले परिकल्पना गरेको शिक्षा, समानता, सामाजिक न्याय, सार्वजनिक सहज, समान अवसर र व्यावहारिकतामा आधारित रहेको बताउनु भएको छ। युनिभर्सिटी इज एन एकाडेमिक्स अफ इज अ रिपब्लिक अफ एकाडेमिक्स भन्छ तपाईको। प्राज्ञहरूको गणतन्त्र हो युनिभर्सिटी भनेको। कसैको पनि हस्तक्षेप हुनुहुन्न। अख्तियारको हुँदाखेरि हामीले विरोध गर्यौँ तपाईको त्यहाँ। बीपी अहिले हुनुभएको भइदिए यो खालको जुन खालको अहिले राजनीति छ विश्वविद्यालयमा, त्यो चयनमा विश्वविद्यालयको उपकुलपति अथवा ठुला पदाधिकारीको चयनमा जुन हस्तक्षेप हुन्थ्यो तपाईको, त्यो हुन्थेन होला। म यहाँलाई सानो इक्जाम्पल दिन्छु। त्यस्तै समावेशिता, सामाजिक रूपान्तरण र बीपी विषयक अन्तर्संवाद कार्यक्रममा वाम बुद्धिजीवी आहुतिले नेपाली समाज जात व्यवस्थामा आधारित भएको र नेपाली कांग्रेसले आफ्नो समाजवादी कार्यक्रम 2008 सालमा ल्याए पनि त्यसलाई अझै पनि पूर्ण रूपमा कार्यान्वयन नगरेको बताउनुभयो। बीपी साहित्य महोत्सव भाद्र 24 र 25 गते 2 दिन सम्पन्न भएपछि संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङको आकस्मिक निधनका कारण स्थगन भएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपालको संविधानले देशको आन्तरिक शक्तिलाई बढाएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव गेवालीले यस्तो बताउनु भएको हो। वर्तमान संविधानले नेपालको बाह्य सम्बन्धका बारेमा समेत स्पष्ट दिशा निर्देशन गरेको उहाँले बताउनुभयो।
साले संसदमा पेश भएको शिक्षा विधेयक शिक्षक मैत्री नभएको भन्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। शिक्षकहरूको आन्दोलनमा सहभागी हुन देशैभरका शिक्षकहरू विद्यालय बन्द गरेर काठमाडौँ आइपुगेका छन्। विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरूले विद्यालय बन्द गरेर सरकारलाई दबाब दिन काठमाडौँ आइपुगेका हुन्। देशैभरका विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर काठमाडौँ आइपुगेका शिक्षकहरू शिक्षक महासङ्घको नेतृत्वमा माइती घरमा प्रदर्शनमा उत्रिएका थिए। शिक्षक र कर्मचारीको हक हित विपरीत विधेयक आएकाले आन्दोलन संविधानले एकैसाथ दुईटा कुरा, एउटा नेपालको आन्तरिक स्ट्रेन्थलाई कसरी बढाउन सकिन्छ, राष्ट्रिय शक्तिको निर्माण कसरी गर्न सकिन्छ, त्यसका की इन्ग्रेडियन्ट्सहरू के हुन् भन्ने बारेमा पनि बडो डिटेलमा एलाबोरेट गरेको छ। र इन द मिन टाइम एज अ सोभरेन नेसन नेपालको बाह्य सम्बन्धका यसका गाइडिङ प्रिन्सिपलहरू के हुन् भन्ने कुरामा पनि पहिलोचोटि संविधान आफैले दिशानिर्देश गरेको छ। संविधानले एकैसाथ दुईटा कुरा, एउटा नेपालको आन्तरिक स्ट्रेन्थलाई कसरी बढाउन सकिन्छ। काठमाडौँ उपत्यकामा पहिलो पटक द्रुत बस सेवा सञ्चालन शुभारम्भ गरिएको छ। संविधान दिवसको अवसर पारेर भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्न पार्क सडक खण्डमा सुरु गरिएको द्रुत बस सेवाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले शुभारम्भ गरेका छन्। 13.4 किलोमिटरको उक्त सडक खण्डमा द्रुत बस सेवा सञ्चालनका लागि केसअघि नै मार्किङको काम सम्पन्न भइसकेको छ। एक रिपोर्ट। द्रुत बस सेवा सञ्चालन शुभारम्भ गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पहिलो चरणमा सुरु गरिएको द्रुत बस सेवालाई उपत्यकाका अन्य स्थानमा पनि निरन्तर गरिने बताएका छन्। उनले द्रुत बस सेवालाई अवरोध नपुग्ने गरी निरन्तरता दिनका लागि निरन्तर अनुगमन र सरोकारवालासँग छलफल गर्ने जानकारी दिएका छन्। त्यस्तै मन्त्री ज्वालाले दशैं तिहार जस्ता चाडपर्वलाई मध्यनजर गर्दै यातायातलाई सुव्यवस्थित गर्नका लागि योजनाबद्ध रूपमा अघि बढ्ने धारणा राखेका छन्। उनले यातायात कार्यालयमा अनलाइन सेवालाई देशव्यापी बनाउँदै सहज रूपमा सेवा प्रदान गर्ने गरी काम अघि बढेको जानकारी दिएका छन्। कार्यालय समयमा अलि बढी चाप पर्ने, कार्यालय समय, विद्यालय समय, यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ। यो बागमती प्रदेशमा पनि अनलाइन सेवा सुरु गर्दैछौँ, प्रारम्भ गर्दैछौँ र यो महिनाभरि कमसेकम देशभरि चाहिँ अनलाइन सिस्टम सुरु गर्ने, अनलाइन पेमेन्ट सुरु गर्ने गरी प्रारम्भ गर्ने गरी अगाडि बढाउने गरी पनि हामी गइरहेका छौँ। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सार्वजनिक यातायात सहज नहुँदा निजी यातायातलाई प्रयोग गर्नु परेको भन्दै यस क्षेत्रलाई व्यवस्थित गर्दै सहज बनाउनु पर्ने बताए। उनले सार्वजनिक सेवाको सुधारको कामलाई दीर्घकालीन रूपमा अघि बढाउनु पर्नेमा जोड दिए। त्यस्तै सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले साना गाडीको सङ्ख्या बढ्दा सडक व्यवस्थापनमा चुनौती देखिने भन्दै सार्वजनिक यातायातमा आकर्षण बढाउनु पर्ने बताए। यो महत्त्वपूर्ण कार्यक्रममा म सबैलाई अपिल गर्न चाहन्छु, बागमती प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु, सबै नागरिकहरूले सुविधा पाउने, सबै नागरिकलाई सुविधा दिनका लागि गरिएको कार्यक्रम भएको हुनाले सबैले सकारात्मक ढङ्गले यो कार्यक्रम सफल बनाउनका लागि यहाँहरू सबैको सहयोग रहनेछ। साना गाडीहरूको सङ्ख्या असाध्यै बढ्दै गएर तिनीहरूले सबै स्पेस लिइदिन्छ, त्यसले गर्दा ट्राफिक कन्जेसन हुने गरेको छ, इन्टरसेक्सनमा डिले हुने गरेको छ। भनेपछि अबको प्रायोरिटी भनेको चाहिँ मास ट्रान्सपोर्टेसन हुनुपर्छ।
भन्ने कुरा एउटा चाहिँ स्टेक होल्डरबिच कम्युनिकेट गर्ने जरुरी थियो र यो हामीले यो यसमा चाहिँ जान प्रयत्न गरौँ। नम्बर 2 अवस्था के हो भने तपाईँको रिलायबिलिटी, तपाईँको मास ट्रान्सपोर्टेसन चाहिँ किन सक्सेस हुन्छ भने तपाईँले युजरले यदि समयमा नै त्यो त्यो बस अर्थात् सेवा प्राप्त गर्यो भने त्यसको चाहिँ रिलायबिलिटी चाहिँ जनताको बिचमा युजरको बिचमा चाहिँ बढ्दै गयो भने न त्यो सक्सेसफुल हुन्छ। त्यही भएर हामीले यसलाई डेडिकेटेड गर्नुपर्छ, डेडिकेटेड रूपमा चाहिँ त्यो बसलाई त्यो लेन दिनुपर्छ भन्ने गऱ्यौँ र त्यो डेडिकेटेड लेनको चाहिँ एउटा व्यवस्थापन गरेका छौँ। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले काठमाडौँ उपत्यकामा देखिएको यातायात व्यवस्थापनको चुनौतीलाई समाधान गर्नुपर्ने बताए। उनले सार्वजनिक सेवाप्रति आकर्षित गर्ने कामलाई दिगो बनाउनु पर्ने बताए। यो सवारी चाहिँ छुट्टै लेनको व्यवस्था यदि हो भने कसैले प्राइभेट गाडी चल्दैन। एउटा प्राइभेट गाडीमा एकजना चालकले चलाएको हुन्छ, 4वटा सिट त्यसै खाली गइरहेको हुन्छ। एउटा आज मोटरसाइकल अस्तव्यस्त पठाउ टुटल कोनी के नाममा चाहिँ निजी सवारी साधनले मान्छे बोको गर्यो भने हामीले कराउनु परिरहेछ। म अनुरोध गर्न चाहन्छु माननीय के भन्छ मन्त्रीज्यू, तपाईँले एउटा ऐतिहासिक काम गर्नुभएको छ। यो ऐतिहासिक काम दीर्घकालीन रूपमा टिकाउ हुनको लागि नीतिगत रूपमा यातायात मन्त्रालयले, हाम्रो मन्त्रालयले, सडकले, यातायात व्यवस्था विभागले समन्वयकारी भूमिका खेलिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यति भयो भने मात्रै दीर्घकालीन रूपमा अनुरोध के भन्छ यो चल्न सक्छ। र कार्यालय समयलाई ध्यानमा राख्दै द्रुत बस सेवा दैनिक बिहान 9 बजेदेखि 11 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछन्। सो समयमा रेड मार्किङ गरेको सडकमा द्रुत बस बाहेक अन्य सवारी साधन गुड्न नपाउने यातायात कार्यालयले जनाएको छ। द्रुत बस सेवाको सम्भाव्यता अध्ययनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सडक विभागका महानिर्देशकको संयोजकत्वमा समिति बनाएको थियो। समितिले प्रारम्भमा सूर्य विनायक रत्नपार खण्डमा परीक्षणको रूपमा द्रुत बस सेवा सञ्चालन गर्न सकिने सुझाव दिएको थियो। काठमाडौँको कुलेश्वर स्थित गुन्जेश्वर ट्रेड लिङ्कको गोदाममा म्याद नभएको खाद्यान्न फेला परेको छ। अनुगमनमा पुगेको जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले खेतानको 6वटा गोदाममा चिनी, चामल र दाल लगायतका सामग्री म्याद नभएको भेटिएपछि सिल गरेको छ। यो सँगै खेतानको गोदाम अनुसन्धानको दायरामा तानिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। मंगलबार जब जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोली कुलेश्वरको बजार गोदाम अनुगमन गर्न पुग्यो तब त्यहाँका व्यापारीहरूको भागदौड मचियो। कालीमाटी व्यापार सङ्घ वरिपरिका पसलबाट विपरीत कतिपय खाद्य सामग्रीमा कैफियत आएको गुनासो आएपछि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पुगेको अनुगमन टोलीलाई देखेपछि व्यापारीहरूको भागाभाग मचिएको थियो, जसका कारण छिनभरमै बजार सुनसान बनेको थियो। मूल्य सूची र मिति नभएको उजुरी आएपछि प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको निर्देशनमा तत्कालै खटिएको टोलीले खेतानको कुलेश्वरको गोदाममा छापा मारेको थियो। तर जब सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठ सहितको टोली गोदाममा पुगे तब सञ्चालक खेतान एकाएक फरार भए। गोदाममा सञ्चालक खेतानलाई फोन गरेर बोलाउँदा समेत उनी नआएपछि खान तलासी गर्दा एभरेस्ट, रिलायन्स, इन्दुशङ्कर लगायतका ब्रान्डका मिति नभएका र कम तौलका हजारौं बोरा चिनी फेला परेको थियो। 2टा कोठामा तालचा लगाएर हिँड्ने क्रममा पुग्यौँ हामी, चिनी ठिक छैन भन्ने लाग्यो। तर फेरि पनि सँगै लागेर हामीले फेरि पनि हेर्दाखेरि माथि 4वटा अर्का कोठा रहेछन्। 4वटा अर्का कोठामा दाल, चामल, चाउचाउ लगायत अरू खाद्य सामग्रीहरू रहेछन्। त्यो कोही चाहिँ नि अब डेट सकिसकेका पनि देखिएका पनि छ, सँगै छ, कसैको लेभलमा डेटै नभएका त्यस्ता किसिमका विभिन्न किसिमका सामग्रीहरू देखिसकेपछि यो हामीलाई चाहिँ अब यो अहिले बजारमा पठाउन उचित लागेन र यो त्यो ठाउँमा 4-5 दिन अगाडि मात्रै पनि वाणिज्य विभाग चाहिँ गएर अनुगमन गर्नुभएको रहेछ। उहाँहरूले कस्तो अनुगमन गर्नुभयो त्यसको डिटेल त मलाई थाहा छैन। हामी लगभग त्यसको लगत्तै हामी जाँदाखेरि हामीले त्यो पायौँ। त्यो चिनी चाहिँ हामीलाई र त्यहाँ भएका खाद्य पदार्थ चाहिँ बाहिर नजाउन् भनेर अहिले हामीले 6वटा कोठामा सिल गरेर आएका छौँ।
अनुगमनका क्रममा मिति नभएका चाउचाउ, खानी तेल, चिनी फेला परेपछि खेतानको 6वटा गोदाम सिल गरिएको छ। टोलीले ओम शिवशक्ति ट्रेडिङ कन्सर्नमा पनि छापा मारेको थियो। शिवशक्तिले बेच्ने तेलमा शङ्का लागेपछि परीक्षणका लागि तेलको स्याम्पल ल्याइएको छ। यता गुन्जेश्वरीमा तौल कम भएको चिनीको बोरा भेटिएको छ। यस्तै गुन्जेश्वरीको स्टोर चिनी भण्डारणका लागि अयोग्य रहेको समेत अनुगमन टोलीको निष्कर्ष छ। अहिले गुन्जेश्वरीको गोदाममा ताला लगाएर छानबिन भइरहेको छ। खेतानजीकोमा चाहिँ उहाँलाई हामीले 7 बजेदेखि नै सम्पर्क गर्दा नि सकेन। नसकेपछि धेरै पछाडि 2-3 घन्टा पछाडि चाहिँ उहाँका कर्मचारीहरू आउनुभयो र उहाँहरू मार्फत हामीले त्यहाँ खोलेर हेऱ्यौँ। सरसर्ती हामीले हेर्दाखेरि पहिला त हामीलाई त्यो गोदाम जस्तै लागेन, एउटा चाहिँ युरिया मेल बेच्ने कारखाना जस्तो लाग्यो। भुइँभरि चाहिँ त्यो चिनीहरूका बोराहरू लडिराखेका थिए, कालो भित्ताहरू, पानी त्यो चिसो चाहिँ ठाउँहरू थिए, त्यो योग्य नै थिएन। त्यसपछि हामीले त्यो चिनीको लेभल हेऱ्यौँ, उत्पादन मितिहरू के छ भने हेऱ्यौँ। उत्पादन मिति लगभग छँदै छैन। भएकोमा नि जस्तो चाहिँ 8 महिना 22 गते भनिदिएको हुन्छ, 4 महिना 22 गते भन्छ, त्यसमा कति सालको भन्ने त्यो कुरो भेटिएन। त्यसपछि हामीले वेट के छ त भनेर यसलाई हिजो नै हामीले कतिपय कुरा हामी आफैले गर्न, जिल्ला प्रशासनले गर्न नसक्ने पनि हुँदो रहेछ। कालोबजारी अन्तर्गत जिल्ला प्रशासनले गर्न सक्ने, अरूमा चाहिँ वाणिज्य विभाग मार्फत गराउनु पर्ने भएको हुनाले वाणिज्य विभागको ऐन पनि आकर्षित त्यहाँ हुन्छ। त्यो छलफलको क्रममा छ र अब त्यो काम नलाग्ने चिजहरू बेचे बाबत के गर्ने अथवा त्यो सामानहरू के गर्ने भन्ने कुरामा त हामी छिटै त्यसलाई टुङ्गो लाउँछौँ। पछिल्लो समय शर्त राख्छ त्यो पनि हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रुसले नरसंहार मचाएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। विश्वयुद्ध निम्त्याउने रुसी कदम विरुद्ध एक हुन विश्व समुदायसँग आह्वान। र साफ अन्डर-19 च्याम्पियनसिप फुटबल बिहिबारबाट काठमाडौँमा हुने। नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने, उत्कृष्ट नतिजा आउने नेपाली टोलीको विश्वास। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। डिसम फाइबर नेटले आफ्नो ग्राहकहरूका लागि कनेक्सनको दोब्बर उत्सव अफरको सुरुवात गरेको छ। यस योजना मार्फत डिसम फाइबर नेटको नयाँ कनेक्सन लिने ग्राहकले एक दाममा डबल ब्यान्ड विथ कनेक्सनको अब 50 MBPS को पैसा तिर्दा 100 MBPS को ब्यान्ड विथ उही पुरानै 50 MBPS को मूल्यमा मात्र 7,898 रुपियाँमा जडान गर्न पाउने भएका छन्। 75 MBPS को पैसा तिर्दा 150 MBPS को ब्यान्ड विथ 75 MBPS को मूल्यमा मात्र 8,759 रुपियाँमा जडान गर्न पाउनेछन्। 100 MBPS को पैसा तिर्दा 200 MBPS को ब्यान्ड विथ 100 MBPS को मूल्यमा मात्र 9,698 रुपियाँ जडान गर्न पाउने भएका छन्। 150 MBPS को पैसा तिर्दा 300 MBPS को ब्यान्ड विथ 150 MBPS के मूल्यमा मात्र 7,898 रुपियाँमा जडान गर्न पाउने भएका छन्। नेपालको सबैभन्दा छिटो, फरपर्दो र विश्वसनीय सेवा प्रदान गर्नका लागि कम्पनी सधैँ तत्पर रहेको छ। ग्राहकहरूले आफ्नो बजेट अनुसारको इन्टरनेट, टिभी प्याकेज छानी लिन पाउने र अन्य सेवा प्रदायकको भन्दा छिटो, छरितो र उत्कृष्ट ग्राहक सेवाका कारण पछिल्लो समय डिसम फाइबर नेट लोकप्रिय इन्टरनेट सेवा प्रदायक बन्न सफल भएको छ। चौधरी ग्रुप अन्तर्गत मीन भवनमा रहेको एलजी ब्रान्डको आफ्नै सोरुम विश्वस्तरीय अपग्रेड पश्चात पुनः शुभारम्भ भएको छ। नयाँ र आधुनिक डिजाइनमा खोलिएको यस सोरुममा एलजी ब्रान्डका खराइसी विद्युतीय सामग्रीहरू जस्तै एलइडी टिभी, वासिङ मेसिन, रेफ्रिजरेटर, डिसवासर, एयर कन्डिसनर, माइक्रोवेभ ओभन, भ्याकुम क्लिनर लगायत अरू थुप्रै सामग्रीहरू उपलब्ध रहेका छन्। राजधानीको मुख्य व्यापारिक केन्द्र मीन भवनको गोर्खा कम्प्लेक्समा अवस्थित एलजी ब्रान्डको पहिलो सोरुम हो। ग्राहक वर्गहरूले दक्ष र अनुभवी ग्राहक
प्रतिनिधिहरूबाट यहाँ भएका विद्युतीय सामग्रीहरूबारे जानकारी पनि लिन सक्नेछन्। यो सोरुम हप्ताको 7 दिन बिहान 10 बजेदेखि बेलुका 7:30 बजेसम्म खुल्ला रहनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साफ अन्डर 19 च्याम्पियनसिप बिहिबारबाट काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदैछ। सन् 2015मा नेपालबाटै सुरु भएको प्रतियोगिताको 2 पटकको विजेता नेपालले 5औं संस्करणको सुरुवात बिहिबार घरेलु मैदानमा पाकिस्तानसँगको खेलबाट गर्दैछ। एक रिपोर्ट। साफ अन्डर 19 च्याम्पियनसिप बिहिबारबाट काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिव सहभागी रहेका छन्। दोस्रो खेलमा सोमबार मालदिवसँग खेल्ने भएको छ। पहिलो र दोस्रो संस्करणको विजेता भए पनि त्यसपछिका 2 संस्करणमा खस्कदो प्रदर्शन गरेको नेपालले यसपटक घरेलु दर्शकको अगाडि उपाधि जित्ने लक्ष्य राखेको छ। फ्रेन्डली म्याचहरू पनि नेसनल टिमको ट्रेनिङ भएको भएर म्याचहरू नेसनल टिमसँगै हामीले म्याच खेल्ने चान्स पनि पाएँ। त्यसले गर्दाखेरि केटाहरू हाम्रो खेलाडीहरू जस्तो त्यो ओपन सेलेक्सन समयमै एकदम धेरै राम्रो भइरहेछ। आशा छ भोलिको रिजल्ट राम्रो हुनेछ। त्यस्तै अन्य सहभागी देशका प्रशिक्षक तथा खेलाडीहरूले पनि ट्रफी घर लैजाने गरी तयारी गरिएको बताएका छन्। बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नयाँ संविधान जारी भएको 8 वर्ष पुरा। संविधान प्रतिको सच्चा सम्मानले देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउने कार्यवाहक प्रधानमन्त्री खड्काको विश्वास। जनताको अधिकारलाई स्थापित गर्दै संविधानको सफल कार्यान्वयनमा अघि बढ्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। विभाजनकारी प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्ने धारणा। प्रदेशमा भएका अस्थिरताका कारण सिङ्गो देशवासीमा वितृष्णा पैदा भएको कोशीका मुख्यमन्त्री कार्कीको भनाई। सहमति र सहकार्यको विकल्प नभएको धारणा। शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षकहरूले गरे काठमाडौँमा प्रदर्शन। शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने माग। र साफ अन्डर 19 च्याम्पियनसिप फुटबल बिहिबारबाट काठमाडौँमा हुने। नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। उत्कृष्ट नतिजा आउने नेपाली टोलीको विश्वास। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/estv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।